नेपालको सबैभन्दा पुरानो र ठुलो त्रिभुवन विश्वविद्यालय अहिले पहिचान जोगाउन सङ्घर्ष गरिरहेको छ दुई हजार सोह्र सालमा स्थापना भएको यो विश्वविद्यालयले हजारौँ विज्ञहरूलाई दीक्षित बनाएको छ तर पछिल्लो समय त्रिवी विश्वविद्यालयले परीक्षा दिएको तेह्र महिना बितिसक्दा पनि नतिजा सार्वजनिक गर्न नसकेको भन्दै आलोचना हुँदै आएको छ त्रिवेले गत वर्ष साउन महिनामा स्नातक प्रथम वर्षको मानविकी तथा सामाजिक शास्त्र शिक्षा व्यवस्थापन तथा विज्ञान संकाय लगायतको परीक्षा दिएका साढे लाख परीक्षार्थी एक वर्षदेखि नतिजाको पर्खाइमा छन् फर्स्ट इयर कलेजसम्म रिजल्ट नआउँदाखेरि उहाँहरूलाई त्यो चिन्ताले सताइरहेको छ यदि बाइचान्स उहाँ फेल हुनुभएको रहेछ भने अब थर्ड इयरमा पुग्दाखेरि उहाँले तिनटै विषयको चाहिँ तिनटै थ्री इयरको उहाँले चाहिँ तयारी गर्दाखेरि उहाँलाई कति मार पर्छ होला यो कुरो हाम्रो यो ट्यु र सरकारमा रहेका सबै मान्छेहरूले चाहिँ सोच्नुपर्ने कुरा हो नेपालको शिक्षा प्रणालीमा किन यस्तो हुन्छ समग्र बाहिरको विश्वविद्यालयमा हेर्दाखेरि हाम्रो विश्वविद्यालयका कोर्सहरू एकदमै राम्रो देखिन्छ होइन अनि यहाँको सिस्टम के छ भन्यो भने पुरै त्यो कर्मचारीदेखि लिएर टिचरहरू सबैलाई चाहिँ के छ भने नि आफ्नो मात्रै स्वार्थको कुराले गर्दाखेरि विद्यार्थीहरूको भविष्यमाथि एकदम खेलवाड भएको छ अब अब थर्ड इयरको एक्जामको सँगै फर्स्ट इयर पनि लिने भनेपछि त फर्स्ट इयरको जब रिजल्टै आएको छैन भने कुन विषयको जाँच दिने त त्यस कारण फ अर्को सेमिस्टरको अर्को इयरको एक्जाम लिनु अगाडि अघिल्लो सेमिस्टर अघिल्लो इयरको रिजल्ट निक्लिनु त अति जरुरी छ अब त्यसको लागि त उहाँहरूले चासो लिइदिनु पऱ्यो अब यो कुन निकायमा गऱ्यो भने अब योभन्दा माथिल्लो निकाय जाने कि अब विशेष कार्यालय गएर भन्यो कि त्योभन्दा शिक्षा मन्त्रालयमा पुगेर गर्नुपर्ने हो कि उहाँहरूको काम र कर्तव्य हो नि त उहाँको काम कर्तव्य अधिकार त दिएको छ नि त्रिवीले कोरोना संक्रमणका कारण घरबाट पाएक पर्ने स्थानबाट परीक्षा दिन पाउने व्यवस्था गर्नु सकारात्मक भए पनि उत्तर पुस्तिका व्यवस्थापन गर्न नसक्दा नतिजा सार्वजनिक गर्न कठिनाई भएको हो विद्यार्थी संख्याको हिसाबले पनि समयमा नतिजा प्रकाशनमा ढिलाइ भएको त्रिवीको परीक्षा नियन्त्रक कार्यालयले प्रतिक्रिया दिएको छ डिपेन्डेन्सी एउटै कर्मचारी रिजल्ट परीक्षा सञ्चालनदेखि लिएर सबै काममा लाग्दाखेरि एउटा नसकिकन अर्को सुरु गर्न थोरै चाहिँ मिसप्लेस हुन्छ भन्ने डरले चाहिँ सावधानी पनि गर्नुपर्ने हुनाले यो सकेको फर्स्ट इयर सक्ने बित्तिकै फोर्थ इयरको पनि हामी सुरु गर्छौँ कलेक्सन भन्दाखेरि बरु अब थोरै के, कुने -कुने के, के, के हो भनेपछि जस्तो सेन्टर चेन्ज गरेको थियो भने हामीले सबै कपी अलग प्याकेटमा पठाइदिनु भनेको थियौँ कुनै कुनै केन्द्रमा के गर्थ्यो भने क्याम्पसमा विद्यार्थी अर्को क्याम्पसको त्यही प्याकेटमा राखिदिँदाखेरि केही समस्या आएको थियो परीक्षाको नतिजा ढिलो सार्वजनिक गर्नु मात्र होइन विद्यालयको भवन जीर्ण हुँदा पनि कसैको ध्यान नजानु परीक्षामा प्रश्नपत्र दोहोरिनु जस्ता कारणले त्रिवीको आलोचना हुने गरेको छ त्रिवी विश्वविद्यालयका विविध समस्या समाधान नहुने भने होइन तर सम्बन्धित निकायको तदारुकता आवश्यक भएको शिक्षाविदहरूको भनाइ छ त्रिवुन विश्वविद्यालय कसो साङ र मुटु भएको मान्छेले चलाइरह्यो भने मैले र भने त्यो अधिकार तिनका विश्वासमा के जम जमिया छ त्यो जकडेको फोहोर बस्या छ त्यो फोहोर के हो भनेर भन्दाखेरि परीक्षा हामीले यहीँ गर्नुपर्छ कापी यहीँ जाँच्नुपर्छ सबै यहीँ गर्नुपर्छ हामी यसका ठेकेदार हौँ भनेर भन्ने बुद्धि बुद्धिजाने बसिया छ त्यसलाई मैले बुद्धि भन्दा दुर्बुद्धि भन्छु त्यो उहाँहरूसँग बस्याएको छ त्यसलाई फुत्काउनु सकिएन त्यो सकिएन किन भने भनेर भनेदेखि मैले चाहिँ नि दुई चारवटा भिसीदेखि नै बारम्बार भनिरहेको विश्वविद्यालय ठुलो हो अब यसलाई दुई तिनवटा तरिका गरौँ न तरिका नम्बर एक त्रिवुन विश्वविद्यालय प्रदेश एक त्रिभुन विश्वविद्यालय मधेस प्रदेश त्रिवुन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश भन्यो भने एउटा सम्भावना के हुन्छ भने सानो सानो व्यवस्थापन हुनसक्छ त्यसो भयो भने चाँडो नतिजा पनि हुन्छ विद्यार्थीलाई समस्या पनि हुँदैन त्रिवीले देश तथा विदेशमा बनाएको पहिचान अहिले सङ्कटमा परेको छ पछिल्लो समय त्रिवीले एकपछि अर्को गर्दै गरिरहेको लापरवाहीले त्रिवी विश्वविद्यालयको व्यथिति प्रष्ट हुन्छ यसबाट विद्यार्थी निराश देखिन्छन् अहिले धेरै आलोचना खेपिरहेको त्रिवीलाई पहिलेकी लयमा फर्काउन असम्भव नभए पनि कठिन भएको जानकारहरूको ठम्याइ छ सुगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लमसालका साथमा मेनुका लमसाल काठमाडौँ